नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 5 हाम्रो पृथ्वीबाट पाठ 4 विविधताको संगम नेपालको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। नेपाल युनिटी इन डाइभर्सिटी, विविधताको संगम नेपाल। यस टपिकमा रहेर आज हामी नेपाललाई संसारमा चिनाउने विशिष्ट गुणको बारेमा अध्ययन गर्नेछौँ। त्यस सँगसँगै हामी नेपालमा रहेका विभिन्न विविधताका क्षेत्रका बारेमा पनि अध्ययन गर्नेछौँ। ल त अब कक्षातिर लागौँ। हेर्नुस् त यस म्यापलाई, यो हाम्रो प्यारो देश नेपालको नक्सा हो र हाम्रो नेपालको कुरा गर्नु पर्दा हाम्रो नेपालको कुल क्षेत्रफल कति छ भन्नुस् त? हो 1,47,181 स्क्वायर किलोमिटर रहेको छ। सानो क्षेत्रफल भए तापनि हाम्रो नेपाल समुद्र सतहबाट करिब 60 मिटर उचाइदेखि विश्वको सर्वोच्च शिखर, यस चित्रलाई तपाईँ देख्न सक्नुहुन्छ। यो हाम्रो सर्वोच्च शिखर सगरमाथाको चित्र हो र विश्वको सर्वोच्च शिखर सगरमाथा 8,848 मिटर उचाइसम्म फैलिएको छ। त्यसरी नै अर्को विशेष गुणको बारेमा, हाम्रो नेपालको बारेमा कुरा गर्नु पर्दा हाम्रो नेपाल दक्षिणमा तराईदेखि नर्थ यानी उत्तरमा हिमाल यानी माउन्टेन्स सम्म पुग्दा यहाँ विविध प्रकारका भूस्वरूपहरू देख्न पाइन्छ। त्यस्तै हाम्रो नेपालको हावापानी, त्यसरी नै वनस्पतिमा पनि धेरै नै विविधता पाइन्छ। अर्को हाम्रो नेपाललाई विश्वमा चिनाउने विशिष्ट गुण अन्तर्गत हाम्रो भौगोलिक विशिष्टता भएकै कारण नेपालका अनेक जात जाति, विभिन्न संस्कृति, जलवायु जस अन्तर्गत अति ठण्डादेखि अति गर्मीसम्म छ भने अग्लो हिमालदेखि होचो मैदानसम्म पनि धरातल हाम्रो नेपालमा रहेको छ। भौगोलिक विविधताकै कारणले गर्दा हामी हाम्रो देशमा सामाजिक, आर्थिक, सांस्कृतिक, प्रशासनिक र राजनैतिक रूपमा पनि धेरै नै विविधता देख्न सक्छौं र हाम्रो देशलाई विश्वमा चिनाउनलाई नेपालका धेरै भौगोलिक विविधताले गर्दा विभिन्न प्राकृतिक विविधता, कृषिजन्य विविधता, सांस्कृतिक, जातीय, भाषिक, धार्मिक, सामाजिक र अरू धेरै नै कुराहरूले मद्दत पुर्याएको छ र हाम्रो देशलाई हाम्रो महात्मा गौतम बुद्धले पनि चिनाउनमा ठूलो कन्ट्रिब्युसन गर्नुभएको थियो। यानी हाम्रो देशलाई गौतम बुद्धको देश पनि भनेर संसारमा चिनिन्छ। त्यसरी नै हाम्रो नेपालको झण्डा, फ्ल्याग, हाम्रो नेपालको झण्डा अरू देशहरू भन्दा भिन्न किसिमको छ र यसले पनि हाम्रो देशलाई चिनाउनमा ठूलो मद्दत पुर्याएको छ। त्यसरी नै हाम्रो देशको सबैभन्दा अग्लो हिमाल सगरमाथा, सबैभन्दा ज्ञानी र बुद्धिमानी जनकको देश भनेर पनि हामी हाम्रो नेपालको इतिहासबाट नेपाललाई प्रख्यात देख्न सक्छौं। त्यसरी नै वीर गोर्खालीहरूको देश नेपाल भनेर पनि हाम्रो देशलाई अरू देशको माझमा चिनिन्छ। हाम्रो देश नेपालमा हामी मेचीदेखि महाकालीसम्म विभिन्न जात जाति बसोबास गर्दै आइरहेको देख्न सक्छौं र उत्तरमा रहेको हिमालदेखि दक्षिणमा रहेको तराईसम्म पनि विभिन्न सांस्कृतिक, धार्मिक, भाषिक र विभिन्न जात जातिहरूको विविधता हामी हाम्रो देश नेपालमा पाउन सक्छौं। हिमालमा पाइने गुरुङ, थकाली, शेर्पा, भोटे जस्ता मानिसहरूको बसोबासले हाम्रो हिमाली क्षेत्रको पहिचान छ भनेदेखि त्यसरी नै हाम्रो हिल्ली रिजनमा ब्राह्मीण, क्षेत्री, नेवार, गुरुङ, राई, मगर जस्ता विभिन्न जात जातिहरूको बसोबास छ र यिनै विभिन्न जात जातिहरूको भिन्न भिन्न जातिहरूको बसोबासले गर्दा नै हामी हाम्रो देशमा जातीय कुरामा पनि विविधता देख्न सक्छौं। त्यसरी नै हामी तराईमा पनि विभिन्न थारू, मुसहर, यादव, ठाकुर, ललन र अरू धेरै नै जात जातिहरू बसोबास गर्दै आइरहेको देख्न सक्छौं र यिनै विभिन्न जात जातिकै कारणले गर्दा हामी हाम्रो देशलाई विविधता रहेको देश भनेर पनि चिन्दछौं। हेर्नुस् त यस चित्रमा हरेक जात जातका मानिसहरू हामी हाम्रो देशमा देख्न सक्छौं र सबैजना मिलेर बस्ने देश, एउटा स्ट्रङ बोन्डिङ भएको देश भएकै कारणले गर्दाखेरि हामी हाम्रो देशमा मानिसहरू एकअर्कासँग राम्रो सम्बन्ध गाँसेर र एकअर्कालाई मद्दत पुर्याउने वातावरणमा बसिरहेको
पाउन सक्छौं। मानिसमा मात्र नभइकन हामी प्राकृतिक वातावरणको विविधताले पनि पशुपन्छी एवं प्राकृतिक वनस्पति र जनजीवनमा पनि व्यापक विविधता भेट्न सक्छौं। ल अब थोरै हामी नेपालको विविधता के आधारमा छुट्टिएको छ, क्षेत्र र त्यसमा रहेको विविधताको बारेमा थोरै जानकारी लिउँ। नेपाललाई विभिन्न क्षेत्रहरूबाट हामी विभिन्न विविधताहरू छुट्टिएको देख्न सक्छौं र केही क्षेत्रहरू अन्तर्गत प्रथममा कुरा गरौँ हाम्रो भौगोलिक विविधताको बारेमा। भौगोलिक रूपमा नेपाललाई विशेषतः हामीलाई थाहा भएकै कुरा हो 3 भागमा विभाजित गरिएको छ, हिमाल, पहाड र तराई। र भौगोलिक हिसाबले हामी यी तीनै ठाउँहरूमा विभिन्न विविधता देख्न सक्छौं। हिमाली क्षेत्रमा हामी विभिन्न हिमालहरू, विभिन्न वन जंगलमा विविधता देख्न सक्छौं। त्यसरी नै खोला नालामा र विभिन्न जात जातिहरू नि यस ठाउँमा विविधता देख्न सक्छौं भने पहाडी इलाकातिर पनि हामी विभिन्न किसिमको वनस्पतिमा विविधता देख्न सक्छौं। त्यहाँ पाउने वनस्पति, त्यसरी नै खोला नाला, त्यसरी नै जात जातिमा धेरै नै विविधता रहेको देखिन्छ। र तराईमा त्यसरी नै तराई एउटा सम्म परेको ठाउँको रूपमा चिन्न सक्छौं। तराईमा रहेको वनस्पति, त्यसरी नै त्यहाँका विभिन्न नदीनाला, जात जाति, तीनैवटा ठाउँहरूमा हामी भिन्न भिन्न किसिमका मानिसहरू बसोबास गर्दै आएको र ल्यान्ड स्ट्रक्चरको कुरामा पनि हामी धेरै नै डिफरेन्स पाउन सक्छौं। ल अब कुरा गरौँ दोस्रो पक्षको। दोस्रो क्षेत्र अन्तर्गत पर्दछन् प्राकृतिक विविधता, यानी नेचुरल डाइभर्सिटी। नेचुरली पनि हाम्रो कन्ट्री एकदमै धेरै डाइभर्स छ, यानी धेरै नै विविधता हामी नेचुरली पनि हाम्रो कन्ट्रीमा देख्न सक्छौं। र अघि नै मैले कुरा गरे भौगोलिक विविधताको बारेमा, त्यो पनि एउटा नेचुरल डाइभर्स रहेको छ। प्रथम कुरा गरौँ प्राकृतिक विविधता अन्तर्गत वातावरण। हामी वातावरण अन्तर्गत तीनैवटा क्षेत्रमा हिमाल, पहाड र तराई, यी तीनै क्षेत्रमा हामी भिन्न किसिमको वातावरण अवस्थित रहेको देख्न सक्छौं। र हिमाली क्षेत्र, पहाडी र तराईमा विविध प्रकारको वातावरण र हावापानी महसुस गर्न सक्छौं। त्यसरी नै अर्को विविधता रहेको छ हाम्रो नेपालमा एकदमै गर्मीदेखि एकदमै जाडोसम्मको ठाउँहरू पनि अवस्थित रहेको छ। र यस अन्तर्गत नै विभिन्न वनस्पतिको उत्पत्ति र जीवजन्तुको बसाइ पनि रहेको छ। अब जीवजन्तुको कुरा गर्नुपर्दा जीवजन्तु पनि हामी भिन्न भिन्न क्षेत्रमा विशिष्टता र विविधता देख्न सक्छौं। हिमाल, पहाड र तराई, यी तीनै क्षेत्रमा हामी पाइने विभिन्न जीवजन्तु र जनावरमा पनि हामी विविधता देख्न र पाउन सक्छौं। र त्यस सँगसँगै अर्को रहेको छ वनस्पति। नेपालको विभिन्न क्षेत्रमा पाइने वनस्पतिमा पनि धेरै नै भिन्नता र विविधता पाउन सकिन्छ। यी तीनैवटा क्षेत्रमा हामी बिरुवा र जडीबुटीमा विविधता देख्न सक्छौं। अब अर्को विविधता क्षेत्र रहेको छ कृषिजन्य विविधता। कृषिजन्य विविधता अन्तर्गत हिमाल, पहाड र तराई, यी तीनै क्षेत्रमा हामी बालीनालीमा, यानी त्यहाँ उत्पादन हुने विभिन्न बोट बिरुवा र खानेकुरामा पनि विविधता देख्न सक्छौं। हामीलाई थाहा छ हिमाली क्षेत्रमा त्यति कृषि उत्पादन हुन सक्दैन, तसर्थ हिमालमा, पहाडमा र तराईमा त्यहाँको टोपोग्राफी अनुसार, त्यहाँको ल्यान्ड स्ट्रक्चर अनुसार र माटोको अनुसारले कृषि र कृषिजन्य बालीनाली लगाउने गरिन्छ। र यो पनि एउटा हाम्रो नेपालको डाइभर्सिटी रहेको छ। अर्को क्षेत्र रहेको छ सांस्कृतिक विविधता रहेको क्षेत्र। सांस्कृतिक विविधता अन्तर्गत हाम्रो देशलाई चिनाउने, अरू देशको सामु चिनाउने राष्ट्रिय पहिचान, विभिन्न विभूतिहरू, यानी पर्सनालिटिजले र उहाँहरूको योगदानका कारणले हाम्रो देशको पहिचान विभिन्न देशहरूमा रहेको छ। त्यसरी नै हाम्रो महात्मा गौतम बुद्ध, उहाँले फैलाउनु भएको शिक्षाको ऊर्जाले पनि हाम्रो देशको पहिचान झल्केको छ। र त्यस सँगसँगै हाम्रो देशकी छोरी भृकुटीको ठूलो योगदानले पनि हाम्रो नेपालको पहिचान बढेको छ। त्यसरी नै अरनिको, त्यसरी नै
राजश्री, जनक यिनै मानिसहरूले गर्दाखेरि हाम्रो देशको पहिचान विश्वको कुना कुनामा फैलिरहेको छ। तसर्थ यो पनि हाम्रो एउटा सांस्कृतिक विविधता अन्तर्गत पर्दछ। अर्को कुरा गरौँ जातीय, विभिन्न जात जातिको विविधता। मैले अघि नै कुरा गरेँ र तपाईहरुलाई मैले चित्रबाट पनि देखाएँ। हाम्रो देशमा विभिन्न जात जातिको बसोबास छ र 60 जनजातिदेखि सयौं थर र गोत्रका मानिसहरू हाम्रो देशमा बसिरहेका छन् र यो पनि एउटा ठूलो विशिष्टता रहेको हामी देख्न सक्छौं। 101 भन्दा बढी जाति मात्र रहेका डाइभर्स कन्ट्रीलाई हामी गर्वका साथ संसारमा चिनाउन सक्छौं। अर्को महत्त्वपूर्ण विविधता रहेको छ भाषा, यानी भाषिक विविधता, ल्याङ्ग्वेज। हाम्रो देशमा मैले अघि नै भने विभिन्न जात जातिको बसोबास छ र हरेक जात जातिले बोल्ने भाषा पनि भिन्न भिन्न किसिमको छ र यो पनि एउटा हाम्रो डाइभर्सिटी अन्तर्गत पर्दछ र नेपालमा करिब 123 भाषा रहेका छन् र 123 भाषामा मानिसहरू आफ्नो संस्कारलाई र आफ्नो धर्म अनुसार विभिन्न सांस्कृतिक कार्यक्रम पनि गरिरहेको र त्यस कार्यक्रममा आफ्नो कल्चर अनुसारले मानिसहरूले लुगा, खाना र पहिचान गराइरहेको पनि हामी हाम्रो देशमा भेट्न सक्छौं र यिनै विशेष कुराहरूले नै हाम्रो देशलाई नै विविधताको संगम नेपाल पनि भनिएको हो। अर्को क्षेत्रको कुरा गरौँ धार्मिक विविधता, रिलिजियस डाइभर्सिटी। हाम्रो देशमा धेरैवटा धर्मलाई मान्ने गरिन्छ र त्यस अन्तर्गत केही धर्महरू रहेका छन्। हिन्दू जुन विशेष धर्म अन्तर्गत पर्दछ, त्यसरी नै मानिसहरू बौद्ध धर्ममा पनि इन्भल्भ छन्, यानी बौद्ध धर्मलाई पनि मान्ने गरिन्छ। अर्को महत्त्वपूर्ण पनि रहेको छ किरात, हाम्रो पुरानो इतिहासदेखि चलिआएको र फलो गर्दै आएको धर्म अन्तर्गत पर्दछ। त्यसरी नै क्रिश्चियन, जैन, सिख, इस्लाम लगायत विभिन्न धर्मावलम्बीहरू पनि हाम्रो देशमा बस्दै आएका छन् र यिनै विभिन्न धर्महरू मान्ने भएकोले हामी हाम्रो देशलाई धार्मिक विविधता रहित देश पनि भन्दछौं। अब कुरा गरौँ हाम्रो अर्को विविधता रहेको क्षेत्र, जसलाई हामी सामाजिक विविधता भनेर चिन्छौं। मैले अघि नै पनि तपाईहरुलाई भने हाम्रो देशमा विभिन्न जात जाति र धर्मलाई फलो गरिन्छ र जसरी जातीय विविधता रहेको ठाउँमा, भाषिक विविधता रहेको ठाउँमा त्यस भाषा संस्कृतिमा भएको विविधताले सामाजिक विविधताको प्रतिनिधित्व गरेको हुन्छ र विभिन्न जात जातिका आफ्नै प्रकारले सामाजिक पहिचान पनि रहेको हुन्छ र हरेक जात जातिले मनाउने संस्कृति र संस्कारले नै एउटा समाजको सामाजिक विकास हुन्छ र त्यहाँ विभिन्न सामाजिक विविधता पनि देख्न पाइन्छ। तसर्थ यो पनि हाम्रो एउटा नेपालको विविधता अन्तर्गत पर्दछ। र अर्को रहेको छ वर्गीय विविधता। हाम्रो नेपालमा धेरै किसिमका मानिसहरू बस्ने गर्दछन् र त्यस अन्तर्गत एकदमै धनीदेखि गरिबसम्म पनि हामी मानिसहरू देख्न पाउँछौं र यी धनीदेखि गरिबसम्मको या बीचको दूरी बढ्नु हाम्रो देशको एक चुनौतीको रूपमा पनि रहेको छ र वर्गीय विविधताले नै गर्दाखेरि हामी मानिसको विभिन्न गर्ने आर्थिक क्रियाकलापमा पनि विविधता भेट्न सक्छौं। तसर्थ हाम्रो देशमा सबै मानिसले एकै नासको या एउटै काम गर्ने गर्दैनन्। सबैजनाले भिन्न भिन्न किसिमका आर्थिक क्रियाकलापहरू गर्ने गर्दछन्। भौगोलिक विशिष्टता, प्राकृतिक विविधता, सांस्कृतिक, जातीय, भाषिक, धार्मिक र सामाजिक विविधता र विभिन्न प्राकृतिक वातावरणको विविधताले पशु एवं जनजीवनको पनि विविधताले गर्दाखेरि हाम्रो देश नेपाललाई युनिटी इन डाइभर्सिटी भनेर चिन्दछौं, यानी विविधताको संगम नेपाल। हाम्रो देश नेपाल सानो छ, तर यो आफैमा विविधताले भरिएको विशाल छ र यस देशलाई प्रगतिको बाटोमा लाने हामी सबैजना मिलेर हो। तसर्थ हामीले नेपाललाई विकासको बाटोमा पुर्याउनको लागि हातेमालो गर्दै एकअर्काको साथ र राम्रो सम्बन्धले अगाडि बढाउन सक्छौं। तसर्थ हामीले हाम्रो देशलाई सदैव सम्मान गर्नुपर्छ र आफ्नो संस्कृति, धर्म, भाषा र सामाजिक विविधतालाई कायम राख्नुपर्छ र यसले नै नेपालको पहिचान हाम्रो संसारको अरू देशहरूमा पुर्याउँछ।
र हाम्रो विविधता नै हाम्रो शक्ति हो र यसलाई हामीले सदैव कायम राखी हाम्रो देशको पहिचानलाई अगाडि बढाउनु पर्छ। हस् त, आज हामी पाठको अन्तिममा आइसकेका छौं। यस टपिक रिलेटेड आज मैले तपाईहरुको लागि केही प्रश्नहरू पनि ल्याएको छु र आशा गर्छु तपाईहरु यस प्रश्नलाई आफ्नो गृह कार्यमा पक्कै पनि गर्नुहुनेछ। प्रश्न नम्बर 1 रहेको छ, नेपाललाई संसारमा चिनाउने विशिष्ट गुण के रहेछन्? लेख्नुहोस्। त्यसरी नै प्रश्न नम्बर 2, नेपालको धार्मिक र सामाजिक विविधता कस्तो रहेको पाइन्छ? लेख्नुहोस्। र अन्तिममा नेपाल सानो छ तर पनि विशाल छ, यस भनाइलाई पुष्टि गर्नुहोस्। हस् त, आजको कक्षा हामी यही समाप्त गर्दछौं। तपाईहरुलाई यस टपिक रिलेटेड केही प्रश्न, जिज्ञासा, सल्लाह वा सुझाव रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@dewalk.edu.np। धन्यवाद।